नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। जति जति स्थानीय तहको निर्वाचन नजिकै गएको छ त्यति दलका नेताहरू एक अर्कालाई कमजोर देखाउने प्रयासमा लागेका छन्। नागरिकहरूको जनजीवनका मुद्दामा बहस हुनुपर्ने अहिलेको अवस्था हो, तर मतदातालाई दिग्भ्रमित पार्ने गरी गरिने भाषणबाजीले के जनताको अपेक्षाको सम्बोधन गर्ला? आजको समाचारमा निर्वाचन आयोगले चुनावको मतगणना गर्दा सीसीटीभी क्यामेराबाट निगरानी गर्ने भएको प्रसङ्ग छ। त्यसबाहेक आजदेखि सुरु भएको म्यादी प्रहरीमा भर्ना हुन आएका युवाहरूको विचार अनि पश्चिम नवलपरासीको झरही खोला नियन्त्रणको अपडेट पनि हामीसँग छ। तर सुरुमा प्रमुख समाचार। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि आयोगको तयारी तीव्र। मतगणना गर्दा सीसीटीभी क्यामेरा जडान गरी पारदर्शी बनाइने। भेरी बबई डाइभर्सन आयोजनाको दोस्रो चरणको निर्माण सक्न दैनिक 3 चरणमा काम सञ्चालन। भौतिक प्रगति 53.5%। दानका विद्यालयमा शैक्षिक सामग्री युक्त कक्षा कोठा बनाउने स्थानीय तहको अभियान। शैक्षिक सामग्रीको प्रयोगले पठन पाठनमा सहज। दक्षिण पूर्वी एसियाली देशमा फेरि कोरोना संक्रमण बढ्न थाल्यो। महामारी अन्त्य हुन अझ धेरै समय लाग्ने WHO को चेतावनी। र रूपन्देहीमा जारी सुपर लिग ए डिभिजन क्रिकेट प्रतियोगितामा लुम्बिनी खुकुरी क्लब विजयी। मेलबर्न क्रिकेट क्लब 91 रनले पराजित। समाचार अब विस्तारमा। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावको मतगणना गर्ने ठाउँमा सीसीटीभी क्यामेरा जडान गरेर केन्द्रबाटै अनुगमन गर्ने भएको छ। मतदान सम्पन्न भइसकेपछि मतगणने केन्द्रमा मतपेटिकाको भण्डारण र मतगणनालाई पारदर्शी बनाउन आयोगले देशैभरका मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा मार्फत दृश्य अवलोकन प्रणालीको अनिवार्य प्रयोग गर्ने भएको हो। यसका लागि आयोगको आग्रहमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै पालिकालाई पत्राचार गरेर मतगणना स्थल दृश्य अवलोकन प्रणाली VCVMS को प्रयोग गर्न निर्देशन दिएको हो। अब पालिकाले आफ्नै स्वामित्वमा रहने गरी निर्वाचन आयोगले तोकेको मापदण्ड अनुसार उपकरण जडान गर्नुपर्नेछ। मतगणना स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन VCVSM स्थापना गरेर निर्वाचन आयोगले आफ्नै परिसरबाट अवलोकन गर्ने भएको हो। स्थानीय तहको चुनावको मतगणना केन्द्र सम्बन्धित पालिकाको केन्द्रमा नै रहने गरी यसअघि नै निर्णय भइसकेको छ। यसैगरी स्थानीय तहको चुनावमा विद्यालय, शिक्षक र विद्यार्थीको प्रयोग गर्न नपाइने भएको छ। आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2078 मा कुनै पनि सरकारी कार्यालय वा सामुदायिक विद्यालय, विश्वविद्यालय वा सामुदायिक विद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन नहुने उल्लेख छ। यो व्यवस्थाले शिक्षालयमा दलगत राजनीतिक हस्तक्षेप रोक्न कडाई हुनेछ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरीमा भर्ना आजबाट सुरु भएको छ। म्यादी प्रहरी भर्नाको पहिलो दिन देशैभरका जिल्ला प्रहरी कार्यालयहरूमा युवाहरूको भिड लागेको छ। चैत 11 गतेसम्म आवेदन दिन सकिनेछ। म्यादी प्रहरीले भर्ना हुन अन्य स्वास्थ्य मापदण्ड भने प्रहरी जवान सरह पूरा गर्नुपर्नेछ। सरकारले 40 दिनका लागि 1 लाख जना म्यादी प्रहरी भर्ना सुरु गरेको हो। म्यादी प्रहरीको छनौट प्रक्रिया चैत 15 गतेबाट सुरु हुनेछ। चैत 22 मा अन्तिम नतिजा प्रकाशन गरेर चैत 28 मा प्रशिक्षण सुरु हुनेछ। छनौट भएका म्यादी प्रहरीलाई 7 दिन तालिम दिएर खटाउने सरकारको तयारी रहेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि 77 वटै जिल्लाबाट म्यादी प्रहरीको आवेदन लिन सुरु भएसँगै भर्ना हुनका लागि आवेदन दिने युवाहरूको सङ्ख्या पनि उल्लेख्य देखिएको छ। हामीले जिल्ला प्रहरी कार्यालय सुर्खेतमा आवेदन दिन आएकाहरूको धारणा लिएका छौँ। हेरौँ आजको आवाजमा। चुनावको माहौल छ, त्यसलाई कसरी शान्ति सुरक्षा कायम गर्ने र नेपाल प्रहरीलाई हेल्प गर्ने अनि म एउटा अभिभावकको भूमिका खेल्ने। तर अरूले सेवा गरेको देखेर तर मलाई पनि जनताको सेवा गर्नु मन लागेको हो होइन। तर अब सक्सेस हुन्छु हुँदैन त्यो मलाई थाहा छैन होइन। तर आफ्नो हिम्मत हार्ने छैन। यो चुनावको लागि आवेदन फार्म दिएको मैले
एक बेरोजगारी समस्या पनि हो र दोस्रो चाहिँ जनता र देशको सुरक्षाको लागि छोटो अवधिमा भए पनि सेवा गर्नको लागि सम्बन्धित म चाहिँ यो के अरे जनताको सेवा गर्ने मेरो पहिलेदेखि इच्छुक चाहना थियो अनि त्यही भएको हुनाले म म्यादी हुन सक्सेस हुन आइरहेको छु तर पनि आफ्नो मनोबललाई कहिले पनि घटाउने छैन अगाडि बढाउने छु र एउटा म्यादी भएर जनताको सेवा गर्नेछु र आगामी दिनहरूमा म म्यादी भएर अगाडि बढ्ने बाटोको पनि कोसिस गर्नेछु। मलाई आज यो म्यादीमा बन्न धेरै इच्छुक भएर आज हुन्छु या हुँदैन त्यो त मलाई थाहा छैन सकेसम्म हुन्छु भन्ने आशा लिएर आज जनताको लागि म केही गर्न सक्छु र सकौँला भन्ने खुसीले गरिरहेको छु। खास अब बेरोजगार भइयो पैसा पनि नै है घुम्यो खायो उता उता जानुपर्ने अब के अवसर पाइन्छ भनेर चाहिँ अब योमा आएको हामी त्यही पनि के भन्ने अब यत्रो युवा केटाहरू छ कसैले पनि रोजगार पाएको छैन पाएको भए झन् राम्रो हुन्थ्यो सरकारले पनि हेरिदिन्न जानुपर्ने कि खाडी गएर राम्रो रोजगार पाइँदैन को लागि केही बुझ्नको लागि व्यक्तिमा केही सेवा भए पनि नभए पनि पाउनको लागि गरेको बेरोजगारको कारणले म्यादी प्रहरीमा 40 दिनको छोटो अवधिमा बेरोजगार भएको कारणले केही गरौँला भन्ने कारणले यहाँ आएको हामी अब चाहिँ घर बसेर बेरोजगार बस्नुभन्दा नि त्यही 40 दिन भयो भने अब नोकरी गरौँ भनेर चाहिँ सुदूरपश्चिम प्रदेशका भूमिहीनलाई जग्गा दिने उद्देश्यले जग्गाको नापी नक्सा गर्ने प्रक्रिया जारी छ। राष्ट्रिय भूमि आयोग कञ्चनपुरले जिल्लाका विभिन्न भागमा जग्गाको नापी गर्ने कामलाई निरन्तरता दिएको हो। सुदूरपश्चिम प्रदेशमा रहेका भूमिहीनहरूलाई जग्गा दिलाउने उद्देश्यले जग्गाको नापी नक्सा गर्ने प्रक्रिया जारी रहेको छ। राष्ट्रिय भूमि आयोग कञ्चनपुरले जिल्लाका विभिन्न भागहरूमा जग्गाको नापी गर्ने कामलाई निरन्तरता दिएको छ। बेतकोट नगरपालिकाका धेरैजसो क्षेत्रहरूमा नापी गर्ने कार्य भइरहेको छ भने धेरैजसो नापी काम सम्पन्न भएको छ। बेतकोट नगरपालिकाका धरमपुर, बैतडा, छेला लगायतका क्षेत्रहरूमा नापीको काम भइरहेको छ। जग्गा नापजाँच कार्यको अनुगमन गर्दै राष्ट्रिय भूमि आयोग कञ्चनपुरका अध्यक्ष देवेन्द्र ढुङ्गानाले अरू पालिकाभन्दा पेतकोट नगरपालिकामा उत्कृष्ट काम भएको बताउनु भएको छ। नेपाल सरकारको नीति अनुसार नेपालको भूमि ऐन नेपालको ऐन कानुन अनुसार सबैलाई पूर्जा हाम्रो दिने अभियान छ। सबै जनतालाई पूर्जा दिने अभियान अन्तर्गत काम भइरहेको भन्दै सबै जनताको हातमा छिटो लाल पूर्जा दिने गरी आयोगले काम गरिरहेको उहाँको भनाइ रहेको छ। बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले धेरैजसो वडाहरूमा जग्गा नापजाँचको काम भइरहेको भन्दै धेरैजसो नापजाँचको काम सम्पन्न भइसकेको बताउनु भएको छ। फागुन 9 गते सर्वदलीय सर्वपक्षीय प्रमुख जिल्ला अधिकारीज्यू, राष्ट्रिय भूमि आयोग कञ्चनपुरका जिल्ला अध्यक्षज्यू, नापी अधिकृतज्यू, मालपोत अधिकृत लगायत बेतकोट नगरपालिकाका सबै राजनीतिक पार्टीहरूका प्रतिनिधिहरूको उपस्थितिमा हामीले बेतकोट नगरपालिकाको जग्गा नापी गर्ने कार्यका लागि, नापजाँच गर्ने कार्यका लागि फागुन 10 गतेदेखि सुरुवात गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। बेतकोट नगरपालिकाभरि 3246 किता नापजाँचको काम अगाडि बढेको उहाँको भनाइ रहेको छ। स्थानीय बासिन्दाहरूले भने जग्गा नापजाँच सुरु भएकोमा खुसी व्यक्त गरेका छन्। छिट्टै सबै जनताको हातमा लाल पूर्जा पुग्ने र 100 वर्षदेखिको समस्या समाधान हुने उहाँहरूको भनाइ रहेको छ। र जनताको हातमा चाहिँ तपाईँको लाल पूर्जा दिनका लागि अहिले यो पुरै टिम तत्पर छ। त्यसका लागि हामी धेरै खुसी छौँ। आयोगले सुकुम्बासी भूमिहीन अव्यवस्थित पशुवासीहरूलाई व्यवस्थित गर्दै भोग चलनमा भएको भए पनि लामो समयदेखि लाल पूर्जा प्राप्त गर्न नसकेकाहरूलाई लाल पूर्जा वितरण गर्ने गरी काम अगाडि बढाएको छ। रामसिंह टौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। भेरी बबई डाइभर्सन आयोजनाले निर्माणको काम सक्न दैनिक 3 चरणमा काम सुरु भएको छ। हेडवर्क्स, विद्युत गृह र सर्ज साफ्टको काम 3 शिफ्टमा भइरहेको आयोजनाका सूचना अधिकारी तथा सिनियर डिभिजनल इन्जिनियर लेखनाथ सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार इलेक्ट्रोमेकानिकल तर्फको टेन्डर भएर अब छिट्टै निर्माण प्रक्रियामा जाने तयारी भएको छ। आयोजनाको हालसम्म वित्तीय प्रगति 45% तथा भौतिक प्रगति 53.5% हासिल भएको छ। पहिलो चरणमा उत्साहजनक काम गरेको आयोजनाले दोस्रो चरणमा कोभिड महामारी, बन्द हडताल जस्ता कारणले केही ढिलाइ भए पनि अहिले बाँधस्थलसँगै पावर हाउस निर्माण कार्यलाई तीव्रता दिएको जनाएको छ। दोस्रो चरणका सबै काम आउने आर्थिक वर्षभित्र सक्नुपर्नेछ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङका स्थानीय तहले शैक्षिक सामग्री युक्त कक्षा कोठा बनाउने अभियान थालेका छन्, जस अन्तर्गत बाल विकास अध्यापन गराउँदै आएका विद्यालयलाई शैक्षिक सामग्री हस्तान्तरण गर्ने गरिएको छ। लबै नगरपालिका वडा नम्बर 5 स्थित खिमबहादुर शाह माध्यमिक विद्यालयमा बाल विकास शिक्षकको रूपमा कार्यरत सविता न्युपानेले बजारबाट किनेका भन्दा हातैले बनाएका शैक्षिक सामग्रीबाट अध्यापन गराउँदै आउनु भएको छ। स्थानीय सरकारले स्थानीय स्तरमा निर्माण गरेका शैक्षिक सामग्री उपलब्ध गराएपछि त्यसको प्रयोगबाट पठन पाठन गराउन सजिलो भएको शिक्षक सविता न्युपानेले बताउनुभयो। विभिन्न आकारका माछाका फुलका मान्छेका भएका ती पजलहरू छ, ती विद्यार्थीले ती पजलहरूलाई जोडेर चित्रहरू पुरा गर्नेछन् र आफ्नो वृद्धि विकास गर्नेछन् भन्ने मलाई आशा रहेको छ। बाल विकासमा अध्ययनरत विद्यार्थीको शैक्षिक गुणस्तर बढाउन शैक्षिक सामग्री हस्तान्तरण गरिएको छ। बाल विकासमा अध्ययनरत विद्यार्थीलाई सिकाइ हस्तान्तरण गर्न सहज होस् भन्ने उद्देश्यले लबै नगरपालिकाले बाल विकास सञ्चालन गरेका विद्यालयलाई शैक्षिक सामग्री उपलब्ध गराएको हो। विद्यार्थीमा सिकाइ हस्तान्तरण गर्न शैक्षिक सामग्रीको भूमिका प्रभावकारी हुने लबै नगरपालिका शिक्षा शाखाका प्रमुख रविन्द्र छेत्रीले बताउनुभयो। सबै सिर्जना गर्नको लागि धेरैभन्दा धेरै शैक्षिक सामग्री र वस्तुसँग उनीहरूको प्रतिक्रिया भयो, इन्ट्रेक्सन भयो भन्ने मात्रै उनीहरूको चाहिँ समग्र विकास हुन्छ। समुदाय स्तरका 2 र विद्यालय तहका 27 गरी 29वटा बाल विकास केन्द्र सञ्चालन हुँदै आएका छन्। विद्यालयमा आधारित बाल विकासमा 594 जना विद्यार्थी र समुदायमा आधारित बाल विकास केन्द्रमा 68 जना विद्यार्थीले अध्ययन गर्दै आएका छन्। सबै हिसाबले बाल विकास केन्द्रलाई सम्पन्न बनाउने लक्ष्य रहेको लबै नगरपालिकाका प्रमुख कुलबहादुर केसीले बताउनुभयो। त्यति राम्रो शिक्षा योजना हामी तयार बनाछौँ, त्यसपछि कोही मान्छेहरू हाम्रो तलब कम हो भनेर रुनु पर्दैन, कोही विद्यालयले हाम्रो पूर्वाधार कम हो भनेर रुनु पर्दैन, कुनै विद्यालयको पढाइको स्तर कमजोर भयो भनेर रुनु पर्दैन। विद्यार्थीलाई सिकाइ हस्तान्तरण गर्न शैक्षिक सामग्रीको भूमिका महत्त्वपूर्ण हुने भएकाले यस प्रकारको क्रियाकलापलाई प्राथमिकतामा राख्न जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। खानेपानीका लागि वर्षौंदेखि समस्या भोग्दै आइरहेका गुल्मीको इस्मा गाउँपालिकाका स्थानीयको खानेपानीको समस्या समाधान भएको छ। पिउने पानीकै लागि वर्षौंदेखि समस्या भोग्दै आएका स्थानीयलाई लक्षित गरी इस्मा गाउँपालिका 3 टाकुरामा एक घर एक धारा सञ्चालनमा आएको हो। वर्षौंदेखिको खानेपानी समस्या झेल्दै आएका गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 3 टाकुरामा घर घरमा एक घर एक धारामा पानी पुगेपछि सहज भएको छ। नजिकै पानीका मुहान नभएकाले पानी ल्याउन समेत कठिन अवस्थामा रहेको थियो। तर 8 माने ढिकुरा लिफ्ट खानेपानी आयोजनाबाट 85 घरमा खानेपानी पुगेको हो। एक घर एक धारा खानेपानीको पूर्व मन्त्री तथा गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्ण राज विष्टले उद्घाटन गर्नु भयो। उहाँले पानी बोक्दा आङ खस्ने महिलाहरूलाई घर छेउमै पानी खस्दाको खुसी पुरुषलाई कम महसुस हुने बताउनु भयो। पानी ल्याउनको लागि टाढा टाढा जानुपर्ने अहिले आफ्नै घरमा निर्माण गरिएको धारामा पानी खसेको देख्दा स्थानीय खुसी भएका छन्। अहिले घरमा पानी आए त्यस्तो खुसी लाग्यो नि। पहिले हामी 1 घण्टा 1.5 घण्टा लाएर सिमपानी भन्नेमा गएर 3 बजे 2:30 बजे 12 बजे गएर किराको डर लाग्ने, डराउन दिने, त्यस्तोमा पनि गएर ल्याएर ल्याइयो पानी। अहिले अब घरमै नालका लागेको यस्तो खुसी लाग्छ नि। 12 मास जो बोकेर ओरेर खान पर्थ्यो पँधेराबाट, अहिले चाहिँ लिफ्टिङ 8 माने लिफ्टिङ खानेपानी योजना चाहिँ परेपछि चाहिँ अलिक सुविधा भइराखेको छ। यो अब निरन्तर चलिरहे भने अझ राम्रो हुन्थ्यो। घरको धारा आउँदाखेरि धेरै सुविधा चाहिँ भएको छ। अब कन्ना बोक्न नपरेपछि त अब धेरै सुविधा चाहिँ हुने भयो। म धेरैभन्दा धेरै खुसी छु। पानीको धारो नजिकै आउँदै पहिला त हामी भालु खोला पँधेरामा जान्थ्यौँ, पानी ल्याउनलाई साह्रै गाह्रो हुन्थ्यो। एक घर एक धारा अभियान मार्फत खानेपानी समस्या समाधान गर्ने उद्देश्यले गाउँपालिकाले खानेपानी आयोजना सञ्चालन गरेको थियो। खानेपानी आयोजना 2075 साल पुसमा सम्झौता भई 2078 साल माघमा सम्पन्न गर्ने गरी समय अवधि रहेको थियो। आयोजना 40 लाखको लागतमा सम्पन्न भएको हो। घर घरमा खानेपानी आएपछि टाकुरावासीको दैनिकी फेरिएको छ। पानी बोक्नका लागि बिताउने समय अन्य क्षेत्रमा लगाउने भएका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। गत वर्षायाममा पश्चिम नवलपरासीको सदरमुकाम परासी सहित विभिन्न स्थानमा क्षति पुर्याएको
झरही खोला नियन्त्रणका लागि 1 अर्ब 28 करोड रुपैयाँ बजेट आवश्यक पर्ने भएको छ। लुम्बिनी प्रदेश सरकारले तयार पारेको विस्तृत अध्ययन प्रतिवेदन अनुसार पूर्व पश्चिम राजमार्गदेखि भारतको सिमानासम्म तटबन्ध निर्माणका लागि उक्त लागत रकम अनुमान गरिएको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नवलपरासीका प्रमुख गणेश मरासिनीले जानकारी दिनुभयो। प्रदेश सरकारसँग बजेट अभाव भएकाले तत्कालका लागि भने भत्किएको स्थानमा मात्र मर्मत गर्न 1 करोड बजेट विनियोजन भएको प्रदेश सरकारले जनाएको छ। सदरमुकाम परासीमा बाढी पसेको स्थानमा 200 मिटर लामो तटबन्ध निर्माण कार्य आगामी वर्षायाम अघि नै सक्ने गरी ठेक्का प्रक्रिया अघि बढिसकेको जनाइएको छ। डडेलधुराको नौलाकोट गाउँमा नौलाकोटी किसानले गहुँबाली छोडेर आलु लगाएका छन्। ग्याभिङ जालीले खेतबारी घेराबार गरिदिएपछि अजयमेरु गाउँपालिका 3 नौलाकोटमा किसानहरूले पहिलो पटक व्यावसायिक रूपमा आलु खेती सुरु गरेका हुन्। अजयमेरु गाउँपालिका वडा नम्बर 3 का किसानले गहुँ खेती र तोरी उखेलेर 130 कुण्डल आलु लगाएका छन्। यसपालि हिउँदमा पटक पटक वर्षा भएका कारण पनि गहुँ र तोरी बाली राम्रै फस्टाएको थियो। तर पनि किसानले घेरबार पाएपछि गहुँ र तोरी उखेलेर व्यावसायिक आलु खेती सुरु गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण आलु सुपरजोन परियोजना डडेलधुराले गाउँभरि जालीबार लगाइदिएपछि नौलाकोटीले आलु खेती सुरु गरेको कृषक वासुदेव पनेरुले बताउनुभयो। आलु लगायो हुन्छ त्यसपछि हामीले पहिला सल्ले पनि म घेरबार गर्छु, तपाईँको घेरबार गरेपछि आलु लगाउनुहुन्छ भने हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ। सल्ले उहाँ घेरबार गरिदियो, हामीले आलु गहुँ खेलेर आलु लगाइदियौँ। गहुँको तुलनामा आलु 8 गुणा बढी फल्छ। जङ्गली बँदेलले किसानको अन्नबाली सका पार्न थालेपछि किसानले रोकथामका लागि तार जालीको बार माग गरेका थिए। आलु खेती विस्तार गरिएको परियोजनाले करिब 15 लाख रुपैयाँ लागतमा बार लगाएको हो। परियोजनासँगै कृषि ज्ञान केन्द्रले पनि आलुको बिउ, मलखाद र भण्डारमा किसानलाई सहयोग गरेको कृषि ज्ञान केन्द्र डडेलधुराका प्रमुख रामचन्द्र भट्टले बताउनुभयो। मेरो गाउँपालिकाको वडा नम्बर 3 को नौलाकोट यो पनि नयाँ क्षेत्र हो। आलुको सन्दर्भमा यो क्षेत्रमा चाहिँ सुपर जोन र कृषि ज्ञान केन्द्र मिलेर किसानहरूको करिब 120-30 रोपनी जग्गामा क्षेत्रफलमा चाहिँ यो घेरबार र आलुको बिउमा हामीले सहयोग गरेका छौँ। परियोजना लागू हुनु पूर्व 5 वर्ष अघि डडेलधुरामा 100 हेक्टर क्षेत्रफलमा आलु खेती लगाइन्थ्यो। परियोजनाले प्रविधि सिँचाइ बिउमा सहयोग गर्दै आएपछि अहिले 1000 हेक्टर क्षेत्रफलमा आलु खेती गरिन लागेको आलु सुपर जोनको दाबी छ। हरिशचन्द्र, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 37 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणका कारण आज पनि कसैको मृत्यु नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 2798 जनाको PCR परीक्षण गर्दा 28 जनामा र 1263 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जनामा गरी 37 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 382 जना कोरोना संक्रमणबाट मुक्त भएका छन् भने हाल 3241 जना सक्रिय संक्रमित रहेका छन्। रोल्पाको थबाङ गाउँपालिका 2 ले ज्येष्ठ नागरिक, शहीद परिवार र अपाङ्गता भएकाहरूलाई सम्मान गरेको छ।
थबाङको ठुलो गाउँमा आयोजित कार्यक्रममा वडाका 120 जनालाई सम्मान गरिएको हो। ज्येष्ठ नागरिक, शहीद परिवार र अपाङ्गता भएकाहरूको योगदानलाई कदर गर्दै सम्मान गरेको थबाङ 2 का वडा अध्यक्ष बसन्त रोकाले बताउनुभयो। प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री वर्षमान पुनले उहाँहरूलाई दोसल्ला ओढाएर सम्मान गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पूर्वी एसियाली देशहरूमा कोरोनाको संक्रमण फेरि बढ्न थालेको छ। डेल्टा र ओमिक्रोन भेरिएन्टका कारण चीनसहित हङकङ, सिङ्गापुर, दक्षिण कोरिया लगायतका देशमा संक्रमण बढेको हो। ओमिक्रोन भेरिएन्टका कारण चीनमा फेरि संक्रमितको संख्या बढेको छ। चीनमा पछिल्लो 24 घण्टामा 1737 जनामा संक्रमण देखिएको छ। यस्तै पछिल्लो केही दिनदेखि दक्षिण कोरियामा दैनिक 3.5 लाख भन्दा धेरैको संख्यामा संक्रमण देखिएको छ। यस्तै हङकङमा एकै दिन 16,005 भन्दा धेरै संक्रमित थपिँदा सिङ्गापुरमा हिजो 10,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। विश्व स्वास्थ्य संगठनले महामारी अन्त्य हुन अझै धेरै समय लाग्ने चेतावनी दिएको छ। उपलब्ध कोरोना विरुद्धका खोप लगाउन र स्वास्थ्यका मापदण्ड पालना गर्न पनि WHO ले आग्रह गरेको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 14.67 अङ्कले घटेर 2616.58 बिन्दुमा झरेको छ। आज लगानी समूह बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। नेप्सेसँगै कारोबार रकममा पनि कमी आएको छ। 224वटा कम्पनीका 42,87,000 किता शेयर 2,27,46,46 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 16,29 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज मैलुङखोला जलविद्युत, शिवश्री हाइड्रो, प्रभु लाइफ इन्सुरेन्स र एभरेस्ट इन्सुरेन्स कम्पनीको शेयर 3% भन्दा धेरैले घटेको छ। समग्र बजार घट्दा पनि राष्ट्र उत्थान लघुवित्त र इमर्जिङ नेपाल कम्पनीको शेयर 10% ले बढेको छ। अब खेलकुद समाचार। रूपन्देहीमा जारी सुपर लिग ए डिभिजन क्रिकेट प्रतियोगितामा लुम्बिनी खुकुरी क्लब विजयी भएको छ। सुपर 4 अन्तर्गत भएको पहिलो खेलमा मेलबर्न क्रिकेट क्लबलाई लुम्बिनी खुकुरीले 91 रनले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको लुम्बिनी खुकुरीले 44 ओभर 1 बलमा अल आउट हुँदै 153 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको मेलबर्न क्रिकेट क्लबले 24 ओभरमा अल आउट हुँदै 62 रनमा समेटिएको थियो। चैत 12 गतेसम्म सञ्चालन हुने लिगको विजेताले 80,000 र उपविजेताले 40,000 पुरस्कार प्राप्त गर्नेछन्। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिक बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति सुदूरपश्चिम कर्णाली, गण्डकी प्रदेश र प्रदेश नम्बर 1 लगायत बाँकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि आयोगको तयारी तीव्र। मतगणना गर्दा सीसीटीभी क्यामेरा जडान गरी पारदर्शी बनाइने। भेरी बबई डाइभर्सन आयोजनाको दोस्रो चरणको निर्माण सक्न दैनिक 3 चरणमा काम सञ्चालन। भौतिक प्रगति 53.5%। दाङका विद्यालयमा शैक्षिक सामग्री युक्त कक्षा कोठा बनाउने स्थानीय तहको अभियान। शैक्षिक सामग्रीको प्रयोगले पठन पाठनमा सहज।
दक्षिण पूर्वी एसियाली देशमा फेरि कोरोना संक्रमण बढ्न थाल्यो। महामारी अन्त्य हुन अझ धेरै समय लाग्ने WHO को चेतावनी। र रूपन्देहीमा जारी सुपर लिग ए डिभिजन क्रिकेट प्रतियोगितामा लुम्बिनी खुकुरी क्लब विजयी। मेलबर्न क्रिकेट क्लब 91 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।